हेलो हेलो सम्पूर्ण साथीहरू, गुड इभिनिङ, नमस्कार। ल, म तपाईँहरूकै लेखक तथा प्रशिक्षक कैलाश ढकाल। पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट सम्पूर्ण साथीहरूलाई मैले हार्दिक स्वागत गरेँ है। ल साथीहरू, बेलुकीको 8:15 बजिसकेको छ र यो तपाईँहरूको आइक्यूको फिडब्याक हुने टाइम हो है। यदि तपाईँ आफ्नो जिके आइक्यूको लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ भने साथीहरू, तपाईँहरू दैनिक रूपमा है दैनिक रूपमा बेलुकी 8:15 बजेदेखि 10:15 बजेको समय भनेको तपाईँहरूले पढाइ सेवाका लागि के गर्नुहोस् त, छुट्याउनुहोस् है। हामी हरेक लेभलका प्रश्नहरू निशुल्क रूपमा तपाईँहरूलाई लाइभ मार्फत सिकाइरहेका छौँ। पढाइ सेवाको स्थापना कालदेखि नै यो निशुल्क सेवा चाहिँ तपाईँहरूले पाइराख्नु भएको छ है। त्यो कारणले गर्दा साथीहरू, अब यस्तो भिडियोहरू हामीले ल्याउँदै गर्दा, तपाईँहरूलाई हरेक दिन प्रश्नहरू तयार गर्दै गर्दा, केही न केही हाम्रो पनि दुःख लागेको हुन्छ, त्यसमा केही न केही हाम्रो पनि मेहनत लागेको हुन्छ है। त्यही भएर यदि तपाईँलाई हाम्रो दुःख मेहनतले तपाईँलाई हेल्प भइरहेको छ भनेदेखि साथीहरू, सक्दो के गर्ने भिडियोलाई सेयर गरेर अरू साथीहरू मास पनि तपाईँहरूले पुर्याउनु होला है। किनभने यो दुःख यो मेहनत भनेको हामीले तपाईँहरूकै लागि गरेको है। हामीले गरेको दुःख मेहनतले जति धेरै भन्दा धेरै साथीहरूलाई प्रत्यक्ष लाभ मिल्छ है, त्यति नै हामीलाई पनि के हुन्छ त भन्दाखेरि, यस्तो निशुल्क कक्षा ल्याउनको लागि थप ऊर्जा मिल्छ है। हाम्रो यो निशुल्क क्लासको पछाडिको एउटै मात्र उद्देश्य भनेको के हो भन्दाखेरि साथीहरू, कतिपय साथीहरूले शुल्क तिरेर तयारी गर्न सक्ने अवस्था हुँदैन, आर्थिक अवस्था कमजोर भएकै कारण कसैको पनि सरकारी जागिरे बन्ने सपना नमरोस् नतुइयोस् भन्नका लागि नै हामीले यो दुःख गरिरहेको है। निशुल्क रूपमा कन्टेन्ट ल्याउन धेरै गाह्रो कुरा छ है। भन्नलाई निशुल्क रूपमा कन्टेन्ट ल्याउँदा पनि हामीले गाली पनि खाएकै छौँ धेरैबाट, नखाएको पनि छैन, तर पनि हामी हाम्रो कर्म गर्न छोड्दैनौँ। सकेसम्म भ्याएसम्म तपाईँलाई निशुल्क रूपमा पनि हामी सेवा प्रदान गरिरहेका छौँ, न्यूनतम शुल्कमा पनि हाम्रो क्लासहरू भइरहेकै छ है। को को साथीहरू कहाँ कहाँबाट आज हामीलाई लाइभमा हेरिराख्नु भएको छ, ल च्याटमा लेखिदिनुहोस् त। अनि सबै साथीहरू पढाइ सेवाको आधिकारिक पेजमा आएर के गर्नु होला, तपाईँहरूले कमेन्ट गर्नु होला है। प्रश्नहरू एकदम के छन् भन्दाखेरि स्तरीय छन्, जुनसुकै लेभलमा तपाईँलाई जुन कुनै बेला सोध्न सक्ने प्रश्नहरू छन् है। त्यो कारणले गर्दा इमान्दारितापूर्वक तपाईँहरू प्र्याक्टिस गर्नुहोला है। आयोग तयारीमा उत्कृष्टता, पढाइ सेवाको प्रतिबद्धता भन्ने नै हाम्रो के हो मूल नारा हो। तपाईँको तयारीलाई उत्कृष्ट बनाउन सकौँ है, यही नै केही कुरामै हामी के छौँ प्रतिबद्ध छौँ। र यसै गर्दै हामी आइक्यूको फिडब्याक सेट 59मा पुगेका छौँ। यो आइक्यू सबैका लागि हो, जस जस्तो सिलेबसमा आइक्यू छ सबैलाई मिल्छ, चाहे तपाईँ नासु लेभल तयारी गर्नु, चाहे खरिदार, चाहे अफिसर, असही इन्सपेक्टर, क्याडेट लगायत है, जस जसको सिलेबसमा तपाईँहरूको आइक्यू छ सबैलाई मिल्छ है। जसको सिलेबसमा आइक्यू छ यो सबैलाई मिल्छ। ल साथीहरू, अधिकतम सेयर गर्दै के गर्नु होला, क्लासमा सहभागिता जनाउनु होला है। धेरै भन्दा धेरै भ्युअरहरू आउनु पर्यो, जोडिनु पर्यो, किनभने यो दुःख मेहनतले जति धेरै साथीहरूलाई लाभ मिल्छ हामीलाई पनि त्यति नै ऊर्जा मिल्छ यो निशुल्क रूपमा क्लास गराउने है। त्यही भएर अरू साथीहरूलाई मेन्सन गर्नु होला, पढाइ सेवाको पेज सबैजनाले फलो गर्नु भएको छैन भने गर्नु होला, र पढाइ सेवाकै आधिकारिक पेजमा आएर कमेन्ट गर्नुभयो भने तपाईँहरूका कमेन्ट हामीले पढाइ सेवाको पेजबाट नै हेर्ने हो है। ल सुरु गरौँ है त साथीहरू। ल तपाईँहरूको अनुमति लिएर मैले सुरु गरेँ, र यो मोडलको प्रश्न अब तपाईँहरूका लागि जुन कुनै लेभलमा सुन्न सक्छ, त्यही भएर यो मोडलका प्रश्नहरू म अभ्यस्त गराउँ तपाईँहरूलाई भन्नको लागि है, मैले यो प्रश्न यो मोडलको प्रश्न फेरि अघि केही दिन अगाडि पनि राखेको थिएँ, फेरि पनि राखेको छु है। प्रक्रिया पुरा गरेर आएको है सर, म भन्नुभएको छ। ल राजा अशोकजी हाम्रो रेगुलर भ्युअर हुनुहुन्छ है, त कति सेयर गर्नुभयो, ककलले कति सेयर गर्नुभयो त्यो पनि च्याटमा लेख्नु होला है। ल हेर्नुहोस् त, यो प्रश्न हेर्दा लामो जस्तो लागे तापनि कोडिङ डिकोडिङको यो मोडल सल्भ गर्दाखेरि झन् सजिलो, झन् के हो त छिटो एन्सर आउने टाइपको हुन्छ है। त्यसमा हेर्नुहोस् त, तल केही अङ्क र प्रतीकहरूलाई, नम्बर र सिम्बलहरूलाई केही अक्षरहरूले चाहिँ के गरेको छ, कोड गरिएको तालिका दिएको छ। अब कोड गर्न शर्तहरू दिएको छ, यदि पहिलो इलिमेन्ट, यदि पहिलो तत्त्व, इलिमेन्टलाई तत्त्व पनि भनिन्छ नेपालीमा, यदि पहिलो तत्त्व प्रतीक भनेको सिम्बल र अन्तिम तत्त्व एक संख्या छ भने यी दुई तत्त्वहरू पहिलो र अन्तिम तत्त्वको के त अन्तिम तत्त्वलाई पर्सेन्टेजले कोड गरिनेछ। पहिलो चाहिँ सिम्बल, अन्तिम चाहिँ संख्या। अब हेर्नुहोस् त, दिएकोमा पहिलो सिम्बल अन्तिम पनि सिम्बल छ भनेपछि पहिलो शर्त लागू भयो, भएन, यो आउट। हेर्नुहोस् दोस्रो शर्त,
यदि दोस्रो तत्व संख्या, दोस्रो तत्व संख्या ठिक छ, र अन्तिम बाटोको दोस्रो तत्व, अन्तिम बाटोको दोस्रो तत्व भनेको, अन्तिम बाटोको दोस्रो तत्व भनेको एक प्रतीक छ भने, यी दुई तत्वहरू दोस्रो र के त पाँचौँ तत्वहरूको कोड आपसमा परिवर्तन गरिनेछन्। अब यो नियम लागू हुनको लागि दोस्रो तत्व, दोस्रो इलिमेन्ट नम्बर भए तापनि अन्तिम बाटोको दोस्रो इलिमेन्ट प्रतीक छ त छैन, भनेपछि दोस्रो सर्त पनि लागू हुने भयो त भएन। त्यसो भए अब के गर्नु, तेस्रोमा जानु, यो कोडिङ डिकोडिङबाट हो है, यो कोडिङ डिकोडिङबाट हो यो प्रश्न। ल हेर्नुहोस् त, यदि प्रश्नमा जोड संख्या र बिजोड संख्याहरूको संख्या बराबर छ भने जोड संख्यालाई स्टारले र बिजोड संख्यालाई लेस देनले कोड गरिनेछ। अब हेर्नुहोस् त, बिजोड संख्या र जोड संख्या, जोड संख्या दुई पटक आयो, बिजोड संख्या पनि दुई पटक आयो, जोड संख्या र बिजोड संख्याहरूको संख्या बराबर भयो भने अब के गर्नु पर्यो भन्दा जोड संख्यालाई स्टारले कोड गर्ने, भनेपछि दोस्रो प्लेसमा स्टार आउनु पर्यो, तेस्रोमा पनि स्टार आउनु पर्यो है। अब दोस्रोमा पनि तेस्रोमा पनि स्टार, यो दुइटा अप्सनमा त छ त छैन, भनेपछि यो त एन्सर भएन। अब के भनेको छ, बिजोर संख्यालाई त लेस देनले स्कोर गर्नु पर्यो, यहाँ बिजोर छ यहाँ बिजोर छ, लेस देन वाला सिम्बल त यहाँ देखै पर्यो त परेन भने यो पनि एन्सर हुँदैन, भनेपछि पक्कै एन्सर के हुन्छ, सी हुन्छ। अहिलेलाई एन्सर हाम्रो थाहा भइसकेको छ। र गर्न पर्यो भने हेर्नुहोस् त, ह्याचको कोड के हुन्छ भन्दा, ह्याचको कोड यहाँबाट ह्याच हुन्छ हो, पर्सेन्टेजको कोड के हुन्छ, ए हुन्छ। 33 भनेको के हो त, अड नम्बर लेस देन, एन्डको कोड हुन्छ एफ, 37 अड नम्बर लेस देन, एट द रेटको कोड के हुन्छ, एस हुन्छ। ल हेर्नुहोस् त, ह्याच हेर्नुहोस् त, एच है, एच डबल स्टार, त्यसपछि ए लेस देन एफ लेस देन एस भयो कि भएन, भयो। त्यसपछि तपाईँहरूको सही उत्तर अप्सन के हुन्छ, सी हुन्छ। हेर्दा लामो जस्तो, कतिपय साथीहरूले क्वेसन राम्रोसँग नपढेर आत्तिरै के त छोड्न सक्ने प्रश्न यो हुन सक्छ, तर राम्रोसँग पढ्नु होला, दिएका शर्तहरू पालना गर्दै गर्दा यो प्रश्न एकैछिनमा एन्सर आउँछ, एकैछिनमा मिल्छ। ल मिलाउनु भयो कि भएन साथीहरू, ल च्याटमा भनिदिनुहोस् मिल्यो कि मिलेन। ल अर्चना ठाकुर, हेलो सर, बिग फ्यान भन्नु भएको छ, ल खुसी लाग्यो अर्चनाजीको कमेन्ट देखेर। ल साथीहरू, सक्दो सेयर गरौँ है, अधिकतम सेयर गरौँ, जति सकिन्छ सेयर गरेर अरू साथीहरू माझ पनि तपाईँहरूले पुर्याइदिनु पर्यो है, जति सकिन्छ सेयर गर्नु, यो दुःख यो मेहनत तपाईँहरूकै लागि हो है। जति धेरै भ्युअर हुन्छ, जति धेरै हाम्रो भिडियो अरू साथीहरूले हेर्नुहुन्छ, त्यति नै हामीलाई के हुन्छ, यस्तो क्लासहरू ल्याउन ऊर्जा ऊर्जा मिल्छ है। थप ल मिल्यो भन्नु भएको छ, ल धेरै साथीहरूको मिलेको छ है। ल अब हेर्नु, यो हेर्नुहोस् त, दिएको भेन चित्र राम्ररी अध्ययन गर्नुहोस् र दिएको प्रश्नको उत्तर दिनुहोस्। स्यान्डलवुड, यो डायग्रामले स्यान्डलवुडलाई जनाउँछ, यसले ग्रिन कार्दममलाई जनाउँछ र यसले सिनामोनलाई जनाउँछ है। अब हेर्नुहोस् त, माथिको भेन चित्रमा भएका फरक फरक खण्डहरूमा दिएको के हो त, सामग्रीहरू प्रयोग गरी बन्ने परिकारहरूको संख्या देखाइएको छ, भनेपछि यी हेर्नुहोस् त जुन सामग्रीहरू छन् है, यो विभिन्न खण्डमा दिएको संख्याले यी सामग्रीहरू प्रयोग गरी बन्ने परिकारहरूको संख्या चाहिँ देखाउँछ, दर्शाउँछ। कतिवटा परिकारहरूमा दिएको सामग्रीहरू मध्ये है कुनै दुईवटा सामग्रीहरूको प्रयोग हुन्छ भनेर भनेको छ, कतिवटा परिकारहरूमा दिएको सामग्रीहरू मध्ये ठ्याक्कै, यसलाई अझै क्लियर गर्नको लागि, ठ्याक्कै के त कुनै दुईवटा के त ठ्याक्कै अथवा कुनै दुईवटा मात्रै सामग्रीको प्रयोग हुन्छ भनेर भनौँ, यसो गर्दा एन्सर के हुन्छ, हेर्नुहोस् यसको एन्सर के होला। यो भेन डायग्राममा अलिक फरक ढङ्गले प्रश्न सोद्धा यसरी सोध्न सक्छ है। ल हेर्नुहोस्, अब ठ्याक्कै कुनै दुईवटा मात्रै भनेको, हेर्नुहोस् त, यो स्यान्डलवुड र कार्दामनको कमन भागमा कति छ, 12 छ। यो 12 भनेको के हो त भन्दाखेरि, हेर्नुहोस् त, यो दुईटा हेर्नुहोस् त, ठ्याक्कै यो दुईटा सामग्रीहरू प्रयोग गरेर बन्ने परिकार रहेछन् 12 वटा। त्यसै गरी यो 7 भनेको यो स्यान्डलवुड र यो सिनामन, यसलाई प्रयोग गरेर बन्ने के रहेछन्, ठ्याक्कै दुईटा, अरू 7 वटा रहेछन् है। त्यस गरी यो ग्रिन कार्दमम र सिनामन, यो दुइटैलाई प्रयोग गरेर ठ्याक्कै बन्ने सामग्रीहरू रहेछन् कतिवटा, 14 वटा। भनेपछि 14 7 21 र 12 ले कति भयो त, 33 भयो हो। भनेपछि यसको एन्सर के हुन्छ भन्दाखेरि साथीहरू, 33 हुन्छ करेक्ट एन्सर। यसको के भयो भन्दा 33 भयो। यिनीहरू कुन परिकार हुन् त्योसँग सरोकार भएन, जे होस् यिनीहरू यस्ता सामग्री हुन् जसबाट चाहिँ विभिन्न खानाका परिकारहरू चाहिँ तयार गर्न सकिन्छ भनेर बुझ्नु पर्यो। नाम त जे दिन सक्छ है, यहाँनिर भ्यान्टा फर्सी मुला है जे पनि दिन सक्ने है, दिनलाई जसरी पनि दिन सक्छ है। भयो ठिक छ, बल्ल बुझे भन्नुहोस्। ल भावना दुधराजले बुझ्नु भएको छ, अरू साथीहरूले पनि बुझ्नु भने, यो क्वेसनले सोधेको ठ्याक्कै दुईटा भन्नु भने अझ एकुरेट हुन्छ है। अब कुनै दुईवटा भन्दै गर्दा त यो तिनटा भित्र पनि दुईवटा त परेकै छ,
त्यो भएको कारणले गर्दा हामीले के गरौँ, ठ्याक्कै दुईवटा सामग्रीको प्रयोग भनेको यो, भनेको 12 भनेको यो दुईवटा आइटम, त्यस गरी 7 भनेको यो दुईवटा आइटम प्रयोग गर्ने, र 14 भनेको यो दुईवटा आइटम प्रयोग गर्ने भयो है। त्यही भएर हेर्नुहोस् त कतिवटा परिकारहरू दिएको, हेर्नुहोस् त तपाईँलाई क्वेसनले सोधेको छ, कतिवटा परिकारहरूमा दिएका सामग्रीहरू मध्ये ठ्याक्कै कुनै दुईवटा आइटमको प्रयोग हुन्छ भन्दा 33 वटा चाहिँ हेर्नुहोस् त परिकारहरूमा दिएको सामग्रीहरूमा ठ्याक्कै कुनै दुईवटाको प्रयोग हुन्छ। बरु भेन्टा फर्सी आलु, अब यो नामले के फरक पर्छ र है सर हजुर कति राम्रो राम्रो क्वेसन बनाउनुहुन्छ भन्नुभएको छ जानुका पन्जीले। हो यो तपाईँहरूकै मायाले, तपाईँहरूले जुन सेयर गर्नुहुन्छ, जुन धेरै साथीहरू माझ पुर्याइदिनुहुन्छ है, जुन धेरै भ्यूहरू आउँछ, यसैले दिएको के हो त ऊर्जा है, यसैले दिएको ऊर्जा हो। एकदम राम्रो प्रश्नहरू तपाईँहरूलाई ल्याउनुको पछाडि तपाईँहरूकै माया छ, त्यही भएर अझै हामीलाई माया गर्नुहोस् है। सबै कुरा दुईतर्फी हुन्छ, जति धेरै हाम्रो लाइफलाई माया देखाउनुहुन्छ, लाइफमा लाइफ माया कसरी देखाउने, अधिकतम सेयर गरेर देखाउने। ल यसको एन्सर के होला ल भनिदिनु, सबै साथीहरूले यसको एन्सर के होला ल भनिहाल्नुहोस्, सबै साथीहरूले च्याटमा भनिदिनुहोस् यसको एन्सर चाहिँ के हुन्छ, ल सबैले कमेन्ट गर्नु है। अनि सेयर गर्न चाहिँ कति पनि कन्जुसियाँ नगर्नु है, तपाईँहरूले जति धेरै हामीलाई सेयर गर्नुहुन्छ है, सेयर गर्नुहुन्छ त्यति नै हामीलाई पनि ऊर्जा मिल्छ है यस्तो क्लास ल्याउने। जेनरेटिन आयो त धेरै साथीहरूले यसको एन्सर चाहिँ 318 निकालिराख्नु भएको छ है, धेरै साथीहरूले। ल सबैले कमेन्ट गर्नु के निकाल्नु भयो, सबैले कमेन्ट गर्नु है। त्यहाँ चुप लगाएर हेरेर मात्रै बसेर चाहिँ आइक्यू सिकिन्न, आइक्यू भनेको के हो त जति प्र्याक्टिस गर्यो त्यति बुझ्दै जाने कुरा हो है। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू के गर्नु होला, अधिकतम सल्भ गर्दै के एन्सर आयो त्यो पनि कमेन्ट बक्समा लेख्नु होला, र कमेन्ट गर्दा कहाँ गएर गर्ने भन्दा पढाइ सेवाको आधिकारिक के त पेजबाट चाहिँ गएर, पेजमा गएर चाहिँ तपाईँहरूले कमेन्ट गर्ने हो भने हो त्यही पढाइ सेवाको पेजका कमेन्टहरू चाहिँ मैले देख्नेछु है प्रत्यक्ष रूपमा। मैले मिलाएँ भन्ने नि थाहा छ भन्नुभएको छ, ल यहाँ हेर्नु के एन्सर आउँछ ल हेर्नु त साथीहरू, पहिला 8 आयो, त्यसपछि के आयो 18 आयो हेर्नुहोस् त, त्यसपछि आयो 38, त्यसपछि आयो 78, त्यसपछि आयो 158, अब के आउँछ भनेर भनेको छ। ल त्यसो भए हेर्नुहोस् यहाँ अब के गर्ने त भन्दा, एउटा नम्बरहरू एकदम ठुलो ग्यापमा बढेका छैनन् त्यही भएर डिफरेन्स हेरे पनि भयो, अथवा यसलाई कसरी गर्न सकिन्छ भन्दा हेर्नुहोस् त, 8 को डबल भन्दा अलिकति सुर ठुलो छ, 8 को 2 गुणा 16 भन्दा 2 बढी छ हेर्नुहोस् त, त्यस गरी यो 18 को 2 गुणा 36 भन्दा के छ 2 बढी छ, त्यस गरी हेर्नुहोस् त यो 38 को 2 गुणा 76 भन्दा 2 बढी छ, त्यस गरी 78 को 2 गुणा 156 भन्दा 2 बढी छ, भनेपछि 158 को 2 गुणा भन्दा 2 बढी हुनु पर्यो। ल यसो गर्दा हेर्नुहोस् त 8 दुना 16 को छ युनिट प्लेसमा, अब 2 जोड्दा लास्टमा 8 आउनुपर्छ, लास्टमा 8 को अप्सन एउटै छ, अथवा 158 को डबल गर्नु 300 कति आयो 16, यसमा तपाईँ 2 जोड्नुभयो भने तपाईँहरूको कति आउँछ त 318 आउँछ है। त्यो भएको कारणले गर्दा सही उत्तर के भयो भन्दा 318, र यो त सजिलै प्रश्न थियो है, यो त सजिलै प्रश्न थियो, यसरी गरे पनि हुन्छ अथवा डिफरेन्स हेरेर गरे पनि हुन्छ है, यसलाई तपाईँले यसरी मल्टिप्लाई गरेर केही जोड्यो भन्ने हिसाबले गरे पनि भयो अथवा डिफरेन्स हेरेर गरे पनि भयो, जस्तो 8 र 18मा कति बढ्यो 10 बढ्यो, 18 र 38मा 20 बढ्यो, 38 र 78मा 40 बढ्यो, अब यहाँ कति बढ्यो त 8मा 8 0, 15मा 7 8 80 बढ्यो, भनेपछि हेर्नुहोस् त अब यहाँ डिफरेन्सलाई राम्रोसँग हेर्नुभयो भने
10 बाट 20, 20 बाट 40, 40 बाट 80 भएको छ भने यहाँ के भएको छ भन्दा दुईले गुणन भयो डिफरेन्स, फेरि दुईले गुणन भयो, फेरि दुईले गुणन गर्दा अब यसमा 100 के त 60 जोड्नु पर्यो हो। 158 160 जोड्दा कति आउँछ त ल 318। यसरी गरेको भए पनि हुन्थ्यो है, यसरी गरेको भए पनि हुन्थ्यो, अथवा ×2+2 को प्याटर्न गरेको भए पनि हुन्थ्यो, जे गरे पनि के हो त आन्सर आउने तपाईँको 318 नै हो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? भन्नुहोस् बुझ्नुभयो सबैजनाले, भन्नु फटाफट च्याटमा लेखिहाल्नुहोस्, बुझ्नु भएको छ, क्लियर छ, ल छिट्टो भनिदिनु है, छिट्टो भन्नु। अनि कसले कति सियर गर्नुभयो त्यो पनि च्याटमा लेख्नु है, अधिकतम सियर हुनु पर्यो है, अधिकतम सियर हुनु पर्यो। सक्दो चाहिँ के गर्नु भन्दाखेरि तपाईँहरूले सियर गर्नुहोस् है, भयो है? ठिक छ, ल बसन्तजीले बुझ्नु भएको छ, अरू साथीहरू मुरारी कुमारले पनि बुझ्नु भएको छ, गङ्गा कार्की बुझ्नु भएको छ, सर कोशी प्रदेशको 50 मध्ये 41 क्वेसन के लेख्नु भयो? ल 5 वटा सेयर गरे भन्नुहोस् युग्रेन कुमारजीले, ल कसले कति सेयर गर्नुभयो त्यो पनि च्याटमा लेख्नु है, ल हेर्नु त्यस संख्या समूहको चयन गर्नु जसमा संख्याहरू त्यसरी नै सम्बन्धित छन् जसरी दिएका समूहमा संख्याहरू बिचको सम्बन्ध रहेको छ, त्यसै गरी सम्बन्धित भएको संख्या जोडा खोज्नु पर्यो। नोट दिएको छ यसले, हेर्नुहोस् के गर्नुहोस् अथवा के नगर्नुहोस् भनेर नोट दिएको छ। नोट, संख्याहरूलाई टुक्रा टुक्रामा विभाजित नगरी पूर्ण संख्याहरूमा गणितीय क्रियाहरू गर्नुपर्नेछ, जस्तो उदाहरणको लागि अङ्क 13मा जोड्ने घटाउने गुणन गर्ने जस्ता गणितीयहरू गर्न गणितीय क्रियाहरू गर्न सकिनेछ, तर 13लाई 1 र 3मा टुक्रा पारेर गणितीय क्रिया गर्ने अनुमति छैन भनेर यसले भन्दैछ। ल त्यस भने अब साथीहरू हेर्नुहोस् तपाईँहरूलाई दुईटा साना साना नम्बर छन्, हेर्नुहोस् त एउटा ठुलो छ, 7 175 आयो अनि के आयो यहाँनेरि 5 आयो, त्यस गरी यहाँनिर 6 आयो, यहाँनिर 294 आयो, यहाँनिर 7 आयो। अब हेर्नुहोस् नम्बरहरू रिलेटेड क्वेसन आयो भनेदेखि है, अब तपाईँहरूले यत्तिकै एकै तालमा लजिक चाहिँ तपाईँलाई के त कन्फर्म हुँदैन, त्यसका लागि प्र्याक्टिस गर्नै पर्छ। प्र्याक्टिस गर्नका लागि केही चरणहरू हुन्छन्, मैले के भनेको छु, सबभन्दा पहिला सानो सानो नम्बर दुईटा एउटा ठुलो छ भने सानो सानोबाट ठुलो बनाउन खोज्ने, त्यसका लागि यो सानो सानोलाई पहिला जोड्नु त 7 र 5 जोड्दा 12 भयो, 7 बाट 5 घटाउँदा कति भयो 2 भयो। अब हेर्नुहोस् त 12को टेबलमा पनि ठ्याक्कै परेन, 2को टेबलमा पनि यो ठ्याक्कै परिरहेको छ त छैन। त्यसो भने अब तल पनि हेर्नुहोस् त एकचोटि, 6 र 7 जोड्दा के भयो 13 भयो, 6 7 बाट 6 घटाउँदा 1 भयो, 13 दुना 26 भयो, 3 बाँकी 34लाई 13ले भाग लाग्छ भनेपछि 13को टेबलमा त यो पनि पर त परेन। सानो सानो नम्बरबाट ठुलो बनाउनको लागि हेर्नुहोस् त, सानो सानो नम्बरबाट ठुलो बनाउनु, एउटा दुइटाको जोडफल घटाऊ घटाऊ, हेर्नुहोस् त जो 12 र 2लाई पनि त हामी के त अर्थमेटिकल अपरेसन गरेर 175 त बन्दैन। त्यसमा अब राम्रोसँग हेरौँ, सानो सानोबाट ठुलो बनाउनु छ भने थुप्रै तरिकाहरू मध्ये त एउटा स्क्वायर एन्ड क्युबिङ पनि हो, भनेपछि यसलाई स्क्वायर गर्नु त तपाईँको 49 भयो, यसलाई स्क्वायर गर्नु त के भयो 25 भयो। अब यो 49सँग त रिलेटेड छ त भन्नुहोस् त, 49को टेबलमा त पर्छ त यो, पर्दैन। अब के 25को टेबलमा पर्छ त, ल राम्रोसँग हेर्नुहोस् त 25को टेबलमा यो पर्छ, 25 पञ्चे 125, 25 छक्का 100 कति भयो 50, 25को 7 गुणा हो कि होइन भन्नुहोस् त, 25को 7 गुणा हो 175, भनेपछि यसो हेर्दाखेरि यो नम्बरको स्क्वायर गरेर यसमा यसलाई मल्टिप्लाई गरे जस्तो देखियो हो कि होइन चेक गरौँ। यहाँ 7को स्क्वायर के गर्नु 49, यो 6 छँदैछ भनेपछि यो 49 × 6 गर्नुहोस् त, 6 नवाङ 54 क्यारी 5, 6 6 को 24 र 5 ले 29 आयो क्या, बिल्कुल आयो। भनेपछि के गरेको छ, रिलेसन के रहेछ भन्दा हेर्नुहोस्, यदि एबी र सी 3 वटा नम्बर छन् भने यसलाई के गरिदिनु सीको स्क्वायरले मल्टिप्लाई गरिदिनु, यति गर्दा तपाईँको के आउँछ त भन्दाखेरि, के आउँछ भन्दाखेरि बी आउँछ भनेर तपाईँले बुझ्दा भयो। बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो ल, त्यसो भने अब यो रिलेसन ठ्याक्कै कुन अप्सनमा लागू हुन्छ त, ल चेक गरौँ। हेर्नुहोस् त 3 त 3 भइहाल्यो, 8को स्क्वायर भने कति भयो 64, 64को 3 गुणा हेर्नुहोस् त 3 6 को 12 को 2 क्यारी 1, 3 6 18 1 ले 19 ल 192 यहीँ मिलिहाल्यो, भनेपछि अरू चेक गर्नु आवश्यकता त छैन, ल चेक गर्नु मन छ भने गर्नुहोस्। यो 49 49को 5 टाइम्स भनेको 5 नवाङ 45को युनिट प्लेसमा 5 आउँछ, युनिट प्लेसै मिलेन हेर्नै परेन, 7 स्क्वायर भनेको कति भयो 49 50, 9 पञ्चे 45को 5 आउँछ, यो पनि मिल्यो मिल्यो त मिलेन, यो पनि चेक गर्नै परेन, 5को स्क्वायर भनेको 25, 25 × 6 गर्दा त 6 पञ्चे 30 यहाँ 0 आउनु पर्ने, युनिट प्लेसै मिलेन भने यो त यहाँ पनि मिलेको छैन। त्यसले तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि अप्सन ए भयो, यो त हेर्ने बित्तिकै लजिक लाग्यो मेरो आज, तर
सरले गरेको भन्दा बेग्लै तरिकाबाट भन्नुभएको छ। ल के तरिका थियो भन्नुहोस् त राजा अशोकजीले, अब फेरि यस्तो नभन्नु होला है। सी स्क्वायर भनेको हेर्नुहोस् त बिवाईएसँग बराबर हो भनेर भन्नुभयो भने पनि कुरा के हो, एउटै हो। यहीबाट म्याथमेटिकल्ली यो दुइटा त सेम होइन र, सेम हो। थर्ड प्रोसेस अलग हुन सक्छ तर म्याथमेटिकल्ली त यसलाई एक्सप्रेस गर्दा यो त के हो त एउटै हो। मैले गरेको अर्कै ट्रिक भयो कि के हो, एन्सर मिल्यो भन्नुभएको छ तामाङ डेभिडले। ल के ट्रिक लाउनु भयो ल च्याटमा भनिदिनुहोस् त, सरसर्ती हेरिहालौँ के ट्रिक लाउनु भएछ। ल हेरौँ त भयो है। ल अब गर्ने तरिका यही हो है, गर्ने तरिका यही हो, बुझ्नुभयो। अब तपाईँले गर्दै गर्दा दुइटा सानो छ एउटा ठुलो नम्बर छ भने सानो सानोलाई मिलाएर ठुलो बनाउन खोज्ने, त्यसका लागि दुइटा सानो सानोलाई जोडेर हेर्ने, घटाएर हेर्ने, त्यसको स्क्वायर निकाल्ने, आवश्यक पऱ्यो भने क्युब निकाल्ने है। त्यसरी अगाडि गर्दै चाहिँ के त जानुपर्छ है। भयो, यसमा त सरको जस्तै लजिक मेरो पनि आज त हो। मैले जुन तरिकाले सोच्नु भनेको छु यस्तो क्वेसन आउँदै गर्दा, जुन तरिकाले पेन र माइन्ड एकैचोटि चलाउनु, माइन्ड मात्रै चल्दैन है, पेन र माइन्ड एकैचोटि चलाउनु है। उही त भने राजा अशोकजी, अब अगाडि र पछाडिको मल्टिप्लाई गर्नु तपाईँले के भन्नुभयो हेर्नुहोस् त, ए र सीलाई मल्टिप्लाई गर्नु अनि फेरि सीले मल्टिप्लाई गर्दा बी आउँछ भन्नु भएको होइन, यो भनेको ए इन्टु के भयो, सी स्क्वायर नै भएन र, कुरो एउटै भयो कि भएन भन्नुहोस् त, एउटै भयो। म मङ्गली हो है सर, मेरो मोबाइल अफ भयो, हस्बेन्डको मोबाइलबाट लाइभ आएको भन्नुभएको छ। ओके ल ठिक छ, ल मङ्गलीजी आउनु भएको छ है। राजा अशोकजी तपाईँले सोचेको ठ्याक्कै यही हो, के हो भन्दा ए इन्टु सी गर्नु र ए इन्टु सी स्क्वायर गर्नु त एउटै हो ए। ल पेन चलायो माइन्ड चल्छ, एक्ज्याक्टली पेन चलाउँदै जानुपर्छ है, पेन चाहिँ चलाउँदै जानुपर्छ। ल यो चाहिँ एकजना साथीले मेरो यो पेज कैलाश ढकाल अल्टिमेट आइक्यूमा सोध्नु भएको प्रश्न थियो है। अब तपाईँहरूलाई आइक्यूका केही प्रश्नहरू छन् भने मलाई यो फेसबुक पेजमा चाहिँ तपाईँहरूले फलो गर्नुहोला र तपाईँहरूले यो फेसबुक पेजमा चाहिँ तपाईँहरूले क्वेसन पठाउनु होला है। ल एकजना साथीले मेरो किताब अल्टिमेट आइक्यू पढ्दै गर्दा यो प्रश्न चाहिँ मलाई गरिदिनु पर्यो सर भनेर भन्नुभएको थियो, अल्टिमेट आइक्यूमै छ यो प्रश्न है, र यो प्रश्नको समाधान गर्न म अब सिकाउँदैछु है। ल हेर्नुहोस् त, केटाहरूको एक लाइनमा रोजन दायाँबाट 16 स्थानमा, ल सबैले ध्यान दिएर हेर्नु है, केटाहरूको एउटा लाइन छ है, केटाहरूको एउटा लाइन छ जसमा रोजन के छ भन्दाखेरि साथीहरू दायाँ तर्फबाट कति स्थानमा छ, 16 स्थानमा छ भनेर यसले भन्दैछ, र दीपक बायाँबाट 16 स्थानमा, र दीपक भन्ने व्यक्ति बायाँबाट के छ त 16 स्थानमा छ भनेर भन्दैछ। यदि दुईजनाको बिचमा त्यस लहरमा भएका केटाहरूको कुल सङ्ख्याको, दुईजनाको बिचमा त्यस लहरमा भएका केटाहरूको कुल सङ्ख्याको के छन्, एक तिहाई केटाहरू छन्। अब एक तिहाईको मिनिङ बुझ्नुहोस् है, एक तिहाईको मिनिङ, एक तिहाई भनेको के हो यहाँ, एक तिहाई भनेको के हो भन्दाखेरि साथीहरू यसको मिनिङ भनेको तिनवटा बराबर भाग मध्ये एउटा भाग है। एक तिहाईको मिनिङ के हो, यो फ्र्याक्सनको कुरा बुझ्नु है, यो फ्र्याक्सनको कुरा। एक तिहाई भनेको तिनवटा बराबर भाग मध्येको एउटा भागलाई हामी के भन्छौँ, एक तिहाई भन्छौँ। त्यसमा अब राम्रोसँग हेर्नु, सुरुबाट दीपकको ऱ्याङ्क 16 हो भन्नुको मतलब सुरुदेखि दीपकसम्मै गन्दा कतिजना छन्, 16 जना। अन्तिमबाट के हो, रोजनको ऱ्याङ्क पनि 16 हो भन्नुको मतलब अन्तिमदेखि रोजनसम्मै गन्दा पनि कति छन्, 16 जना छन्। अब हेर्नुहोस् त, तिनवटा बराबर भाग मध्ये यो पनि 16 यो पनि 16 हो भने बिचमा पनि कतिजना भयो त, 16 जना हुनु पऱ्यो कि परेन। त्यही भएर एन्सर तपाईँको 16 × 3 अथवा 16 + 16 + 16 भनेको 48 जना है। त्यस लहरमा कुल कतिजना केटाहरू छन् भन्दाखेरि यसको एन्सर के हुन्छ भन्दाखेरि 48 हुन्छ। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस्, छिटो भनिहाल्नु। भयो है, तुषारजी दोधरा चाँदनीबाट लाइभ हेर्दै हुनुहुन्छ, ल कति सेयर गर्नुभयो सक्दो सेयर गरौँ है। दिमागमै आएन सायद, प्रश्न राम्रोसँग नपढेर होला भन्नुभएको छ हाम्रो राजा अशोकजीले। ल ठिक छ, यो बुझ्नुभयो सबैले, भन्नुहोस् त फटाफट भन्नु। ल कन्सेप्ट बुझ्नुहोस् है, कन्सेप्ट बुझ्नु पर्यो। मैले नि यसरी नै गरेको तर एन्सर मिलाउन सकिनँ, यसरी गर्दा त सजिलै आइहाल्छ त है। भयो, बुझ्नुभयो नि,
यसरी बुझ्दा पनि हुन्छ, है यसरी बुझ्दा पनि हुन्छ। टोटल संख्या एक्स मान्नुभयो भने, हेर्नुहोस् त यसरी गर्दा पनि हुन्छ। हेर्नु कन्सेप्चुअली जाँदा धेरै साथीहरूलाई गाह्रो लाग्न सक्छ। ल टोटल संख्या, यो लाइनमा भएको टोटल व्यक्तिको संख्या एक्स तपाईँले मान्नुभयो भने बिचमा कति छ, यो एक्सकै एक तिहाई भनेको एक्स बाई थ्री छ कि छैन, याद है? यो टोटल दूरी एक्सबाट बिचमा भएको संख्या घटाउनु भयो भने के आउँछ? हेर्नुहोस् त यहाँदेखि यहाँसम्मका 16 जना र यहाँदेखि यहाँसम्मका 16 जना 32 आउँछ कि आउँदैन? आउँछ। भनेपछि एक्स माइनस एक्स बाई थ्री भनेको 2x/3 भयो, यो भनेको के भयो त 32 भयो। त्यस पनि अब काटकुट पार्नु, 2 ले 16 पटक काट्यो 32 लाई, भनेपछि एक्सले कति पटक, हेर्नुहोस् त 16 3 48 भनेर यसरी निकाल्न पनि सकियो क्या? है तर फ्रैक्सनबाटै सजिलो थियो। बुझ्नुभयो कि बुझ्नु भएन? अप्सनबाट गर्नै परेन नि, यो त सिधै एन्सर आइहाल्छ। तिनवटा हेर्नुहोस् त, दुईवटा भाग अलरेडी 16 16 छ, तिनवटा बराबर भाग लाउँदै त अर्को भाग पनि 16 हुनु पर्यो है। ल भयो, यो बुझ्नुभयो? अप्सनबाट पनि मिल्छ, नमिल्ने भन्ने त कुरै छैन, मिलिहाल्छ। ठिक छ, बुझ्नुभयो नि? ल दुईटा तरिका गरिदिएँ, बुझ्नु भएको छ नि? दुइटै तरिका, प्रश्न राम्रोसँग नपढेर पढ्नु पर्यो राजा अशोकजी, घरमा आनन्दले पढ्दा त क्वेसन राम्रोसँग पढ्नु पर्छ है। र निश्चल श्रेष्ठले डन भन्नुभएको छ, ल अरू साथीहरू पक्का पनि बुझ्नुभयो होला है। ल मैले तपाईँलाई कन्सेप्ट सिकाएकै छु, सुरुबाट तपाईँको ऱ्याङ्क 10 हो भनेदेखि दोस्रो तरिकाबाट गरे पनि हुन्छ, केही फरक पर्दैन हो। क्वेसन नबुझ्दाखेरिमा त अप्सनबाट पनि मिल्दैन है। ल क्वेसन बुझ्यो भने अप्सनबाट पनि गर्न सकिन्छ, एन्सरबाट पनि। ल जसले यो बुझ्नु भएन अब के गर्नु भन्दा, कैलाश ढकाल नामक युट्युब च्यानलमा गएर हेर्नु है, कैलाश ढकाल नामक युट्युब च्यानलमा गएर हेर्नु होला। यो युट्युब च्यानलमा आउँछ है, यो भिडियो कहाँ आउँछ भन्दा यो युट्युब च्यानलमा आउँछ। अब यो प्रश्न पनि मलाई इनबक्समा है, यो फेसबुक पेजमा मलाई रुजा अधिकारीजीले पठाइदिनु भएको प्रश्न हो। रुजाजी लाइभ हुनुहुन्छ कि हुनुहुन्न, लाइभ हेरिराख्नु भएको छ? है अघिको प्रश्न पनि मलाई फेसबुक पेजमै प्राप्त भएको, यो पनि फेसबुक पेजमै प्राप्त भएको, र यो पनि मेरो किताब अल्टिमेट आइक्यूमा मैले राखिदिएको छु। यो इन्डियामा युपिएससीमा हेर्नुहोस् आइएएस अफिसरलाई सोधेको प्रश्न हो, एकदम राम्रो छ है, एकदम राम्रो प्रश्न छ। सबैले ध्यान दिएर सुन्नु होला, यसको लजिक एकदम बहुत राम्रो छ। हेर्नुहोस् एक दौडमा एक प्रतियोगीले 6 वटा स्याउ जम्मा गर्नुपर्ने छ, ती स्याउहरूलाई एउटा ट्र्याकमा सिधा रेखामा राखिएको छ र एउटा बाल्टिनलाई ट्र्याकको सुरुवातमा राखिएको छ। सर्त यो छ कि प्रतियोगीले एकपटकमा केवल एउटा स्याउ उठाएर त्यसलाई बाल्टिनमा ल्याइ खसाल्नु पर्नेछ। यदि बाल्टिन र पहिलो स्याउ बीच 5 मिटरको दूरी छ तथा अन्य स्याउहरू बीच 3 मिटरको दूरी छ भने सबै स्याउहरूलाई बाल्टिनमा खसाल्नको लागि प्रतियोगीले कति मिटरको दूरी पार गर्नुपर्छ भनेर भनेको छ है। ल त्यसो भने अब हेर्नुहोस् लामो, यो हेर्दा मात्रै लामो, एकैछिनमा एन्सर आउँछ है। ल एउटा ट्र्याक छ है, एउटा ट्र्याक छ जसको सुरुवातमा के छ भन्दा एउटा बाल्टी राखेको छ है, जसको सुरुवातमा के छ त भन्दा एउटा बाल्टी राखेको छ। अनि तपाईँले 6 वटा स्याउ कलेक्सन गर्नु छ, ल एउटा स्याउ है, A1, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा 6 वटा स्याउ भए है। अब यो क्वेसनले के भनेको छ भन्दाखेरि हेर्नुहोस् त, बाल्टी र पहिलो स्याउ बीच के छ 5 मिटरको दूरी छ। हेर्नुहोस् त यो बाल्टी भयो, बाल्टी र पहिलो स्याउ बीच 5 मिटरको दूरी छ। त्यसपछि अरू स्याउहरू बिच हेर्नुहोस् त 6 वटा स्याउ, A1 एप्पल 1 भयो, एप्पल 2, एप्पल 3, एप्पल 4, एप्पल 5 र एप्पल के भयो 6 भयो। अब यसको दूरी 5 हो भने A1 र A2 बिच 3, A2 र A3 अरू सबै स्याउहरू बिच त के भनेको छ 3 मिटरको दूरी छ। भनेपछि यो दूरी पनि 3, यो दूरी पनि 3, यो दूरी पनि के भयो त 3 भयो। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ है। अब यहाँ सबैले ध्यान दिएर सुन्नु होला है, सबैले ध्यान दिएर सुन्नु होला। एउटा ट्र्याकमा राखेको छ, एउटा बाल्टिनलाई ट्र्याकको सुरुवातमा, हेर्नुहोस् त बाल्टिनलाई ट्र्याकको सुरुवातमा राखेको छ। सर्त यो छ कि प्रतियोगिताले एक पटकमा केवल एउटा स्याउ उठाएर बाल्टिनमा ल्याइ खसाल्नु पर्नेछ भन्नुको मतलब, ट्र्याकको सुरुवातमा त बाल्टिन छ भन्छ। हेर्नुहोस् है प्रतियोगी के गर्यो, एक पटकमा एउटा मात्रै स्याउ ल्याउन पाउँछ, त्यही भएर ऊ यहाँबाट पहिलो स्याउमा, ध्यान दिएर सुन्नु, पहिलो स्याउसम्म जाँदा 5 मिटर दूरी पार गर्यो, अनि
उल्टो आउँदा 5 मिटर आएर टोटल 10 मिटर दूरी पार गरेर पहिलो स्याउलाई बाल्टीमा ल्याएर खसालो, एकपटकमा एउटा भन्दा खसाल्न पाइँदैन। अब हेर्नु, पहिलो बाल्टीको स्थानबाट दोस्रो स्याउमा जाँदा यो 5 यो 3 गर्दा के भयो त 8 मिटर दूरी भयो। अब जाँदा 8, फर्केर फेरि 8 मिटर दूरी पार गरेर बाल्टीमा आयो, 8 + 8 के भयो त 16 मिटर दूरी पार गरेपछि दोस्रो स्याउलाई पनि लाएर बाल्टीमा खसाल्यो। 8 मा 3 जोड्नु 11 भयो, भनेपछि यो बाल्टीबाट तेस्रो स्याउसम्म जाँदा 11, आउँदा 11 गर्दा 22 मिटर दूरी पार गरेर तेस्रो स्याउलाई पनि बाल्टीमा ल्याएर खसालो। 11 भन्दा 3 पर छ, 14 मिटर भयो। भनेपछि हेर्नुहोस् त प्रतियोगी, अब यहाँबाट फेरि चौथो स्याउसम्म जाँदा 14, आउँदा 14 गर्दा 28 मिटर दूरी चाहिँ के गर्यो पार गर्यो, र के गर्यो त यो स्याउलाई पनि बाल्टीमा ल्याएर खसाल्यो। 14 भन्दा 3 टाढा 17 मिटर भयो, भनेपछि यहाँबाट जाँदा 17 मिटर, हेर्नुहोस् त स्याउ उठायो, अनि अरू 17 मिटर गर्दा 17 को डबल 34 मिटर लगाएर के गर्यो पाँचौँ स्याउलाई पनि बाल्टीमा ल्याएर खसाल्यो। अब यहाँबाट ऊ छैटौँ स्याउसम्म जाँदा 17 + 3 20 मिटर, जाँदा 20 मिटर अनि स्याउ टिप्यो, अरू 20 मिटर आयो, उल्टो 20 मिटर त्यही बाटो आएर, अनि के गर त 20 को डबल 40 मिटर लगाएर चाहिँ के गर त छैटौँ स्याउलाई पनि बाल्टीमा ल्याएर खसाल्यो। त्यसो भए टोटल कति दूरी पार गर्यो भन्दा जोड्नुहोस् त 10 र 40 जोड्दा 50, 16 र 34 जोड्दा 50, 22 र 28 ले 50, 3 वटा 50 भनेको के भयो त 150 मिटर भयो कि भएन। त्यही भएर हेर्नुहोस् त, अब सबै स्याउहरूलाई बाल्टिनमा खसाल्नको लागि प्रतियोगीले कति मिटर दूरी पार गर्नुपर्छ भन्दाखेरि यसको एन्सर के भयो भन्दाखेरि 150 मिटर भयो। भयो, बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो फटाफट भन्नुहोस्, क्लियर भयो कि भएन? ल भन्नुहोस्, भयो, बुझिराख्नु भएको छ नि? एकदम राम्रो प्रश्न थियो है। ल, रुजा अधिकारीजीलाई यो राम्रो प्रश्न चाहिँ सोध्नु भएकोमा धन्यवाद है। रुजाजीलाई धेरै धेरै धन्यवाद छ। ल, एकदम राम्रो प्रश्न चाहिँ उहाँले सोध्नु भएको थियो है। त्यसै गरी अर्को चाहिँ यादवजीले सोध्नु भएको थियो है, अहिलेको ऱ्याङ्किङ अर्डरको चाहिँ यादवजी, उहाँको पुरा नाम थिएन, यादवजीले सोध्नु भएको थियो है। ठिक छ, ल, अब तपाईँहरूले पनि नजानेका कुनै आइक्यू का प्रश्नहरू छन् भने है, यो कैलाश ढकाल अल्टिमेट आइक्यू फेसबुक पेज फलो गर्नु भएको छ कि छैन? छैन भने कैलाश ढकाल अल्टिमेट आइक्यू फेसबुक पेज पनि तपाईँहरूले फलो गर्नु, र नजानेका आइक्यू मलाई यसको मेसेजमा पठाइदिनु है। नजानेका आइक्यू चाहिँ के गर्ने, नजानेका आइक्यू प्रश्नहरू चाहिँ के गर्ने, यो कैलाश ढकाल अल्टिमेट आइक्यू हेर्नुहोस् त पेजमा के गर्ने पठाउने। हरेक दिन तपाईँहरूलाई 10 वटा प्रश्न मैले गराउँछु, 10 वटा मध्ये 2 देखि 3 वटा प्रश्न तपाईँहरू माझबाट म राखिदिन्छु है। 10 मा करिब करिब 7 देखि 8 प्रश्न मेरा हुन्छ सर। हजुरको बुक भन्दा बाहेकका अब मिल्छ कि मिल्दैन इनबक्स गर्न? मिल्छ, जुनसुकै बुकबाट अभ्यास गर्नुहोस्, वेबसाइटबाट गर्नुहोस्, अल्टिमेट आइक्यू पढ्नु भएको छैन भने त्योभन्दा बाहेकका पनि गर्दा हुन्छ है, त्योभन्दा बाहेकका पनि गर्नुहोस् है। भयो, ठिक छ, यो बुझ्नुभयो? अनि कसले कति सेयर गर्दै हुनुहुन्छ, लजिक कस्तो लाग्यो भन्नुहोस् त, यो प्रश्नको लजिक कस्तो लाग्यो, ल भन्नुहोस् साथीहरू, लजिक कस्तो लाग्यो यो प्रश्नको फटाफट भनिदिनुहोस् है। लजिक कस्तो लाग्यो त तपाईँहरूलाई भनिदिइहाल्नु साथीहरू, कस्तो लाग्यो? एकदम राम्रो प्रश्न है, युपिएससीमा आइएएस अफिसरलाई सोधेको प्रश्न। तरिका सजिलो, प्रश्न बुझ्न गाह्रो, बुझ्यो भने सजिलो लाग्यो भन्नुभएको छ दिपेश बोराजी। ल, प्रश्न बुझ्न त पढ्ने, एकपटक बुझिएन भने दुईपटक पढ्ने है। ल, बबाल लजिक भन्नुभएको छ, मनिषा गुप्ताले, टुडेन लोक्सवालले राम्रो भन्नुभएको छ, भावना ढुङ्गेलजी, अब कैलाश ढकाल नामक युट्युब च्यानलमा गएर हेर्नु है, अझै पनि बुझ्नु भएको छैन भने अब त्यहाँनेरि आउँछ, हेर्नु होला है। ल, अब हेर्नु अर्को प्रश्न, टाइम एन्ड वर्कको एकदम सजिलो प्रश्न मैले राखिदिएको थिएँ। एले कुनै कार्य 7 एक्कामुनि 2 दिनमा तथा बीले सो कार्य 10 एक्कामुनि 2 दिनमा पुरा गर्न सक्छन्। उनीहरूले एकसाथ कार्य गर्दा सो कार्य समाप्त गर्न कति दिन लाग्छ होला भनेर तपाईँहरूलाई सोधिरहेको छ है। ल, त्यसो भने हेर्नुहोस्, अब तपाईँहरूले मलाई भन्नुहोस् त एउटा कुरा, एलाई यदि तपाईँले बी बाई सीले भाग गर्नुहुन्छ भने, यसलाई सिम्प्लिफाई गर्दा हामी यहाँ इन्टू बनाउने हो भने बी र सीको स्थान के हुन्छ त, प्राप्त हुन्छ, रेसिप्रोकल हुन्छ यो है। ए डिवाइडेड बाई बी बाई सी, यसलाई सल्भ गर्न ए इन्टू सी बाई बी हुन्छ यो तरिका। हेर्नुहोस् त, यो सिम्प्लिफिकेसनको बेसिक के हो त, नियम हो। त्यसमा हेर्नुहोस् साथीहरू, एकजना व्यक्ति ए छ, अर्कोजना व्यक्ति के छ, बी छ। टाइमको कुरा गरौँ, एलाई 7 दुना 14 + 1 15 का मुनि 2 दिन लाग्छ। बीलाई कति, 10 दुना 20 1 21 का मुनि कति दिन लाग्छ, 2 दिन लाग्छ। टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो, इफिसियन्सी निकाल्नको लागि वर्क डन चाहियो,
वर्क डन भनेको त के हुन्छ साथीहरू, गिभन टाइमहरूको के हुन्छ, एलसीएम हुन्छ। अब हेर्नुहोस् फसाद पर्यो, के फसाद पर्यो भन्दा त टाइम केमा आयो, फ्रैक्शनमा आयो है। टाइम केमा आयो त साथीहरू, फ्रैक्शनमा आयो। और टाइम फ्रैक्शनमा आयो भने के गर्नु भन्ने कुरा मैले मेरो युट्युब च्यानलमा है, कैलाश ढकाल नामक युट्युब च्यानलमा गएर टाइम एन्ड वर्कको भिडियो हेर्नुहोस्, त्यहाँनिर मैले सिकाइसकेका छु है। ल त्यसमा नै हेर्नुहोस्, अब यदि टाइम फ्रैक्सनमा आयो भने एलसीएम के को मात्रै लिनुहोस्, न्युमरेटरमा भएका नम्बरहरूको मात्रै एलसीएम लिनुहोस्। ल 15 र 21 को एलसीएम कति हो भन्नुहोस् त, 15 ले पनि 21 ले पनि पर्फेक्टली भाग गर्ने सबैभन्दा सानो सङ्ख्या कति हो भन्नुहोस् त, 15 र 21 को एलसीएम कति हो, 15 र 21 को एलसीएम कति हो, 100 कति हो त, 5 हो है, 105 हो। यो 105 भनेको तपाईँहरूको वर्क डन हो, वर्क डन भनेको इफिसियन्सी र टाइमको के हो त प्रोडक्ट है। 15 र 21 को एलसीएम कसरी निकाल्ने, ल डाइरेक्ट आएन भने यता 15 लेख्नु 21 लेख्नु, सबैभन्दा सानो 2 ले भाग लाग्छ, लाग्दैन, 3 ले 5 पटक लाग्यो, 3 ले 7 पटक लाग्यो, 3 पञ्चे 15, 7 के भयो त, 105 भयो। एलसीएमको लागि बाहिरको सङ्ख्याहरू गुणन गर्ने हो है, ल ठ्याक्कै आएन भने यसरी गर्ने। ल अब के गर्ने, इफिसियन्सी निकाल्न, यहाँ हेर्नु त इफिसियन्सी निकाल्न त वर्कलाई टाइमले भाग गर्नुपर्छ भन्छ। हेर्नुहोस् त यो हेर्नुहोस् है, ए को इफिसियन्सी निकाल्न 105 लाई 15/2 ले डिभाइड गर्नु पर्यो, 15/2 ले डिभाइड गर्नु भनेको त के हो त, 2 का मुनि 15 ले मल्टिप्लाई गर्नु हो, 15 7 105, 7 दुना कति आयो, ए को इफिसियन्सी कति आयो त, 14 आयो है, ए को इफिसियन्सी कति आयो त, 14 आयो। अब बी को इफिसियन्सी निकाल्न के गर्ने, हेर्नुहोस् त बी को इफिसियन्सी निकाल्न वर्कलाई टाइमले भाग गर्ने, 105 लाई 21 का मुनि 2 ले भाग गर्नु भनेको 2 का मुनि 21 ले के गर्नु, मल्टिप्लाई गर्नु हो, 21 पञ्चे 105, 5 दुना कति आयो त, 10 आयो। भनेपछि बीको इफिसियन्सी कति आयो, हेर्नुहोस् त बीको इफिसियन्सी सरी 10 आयो है, मैले 14 लेखेछु, कति आयो भन्दा 10 आयो। इफिसियन्सी भनेको के हो त साथीहरू, युनिट टाइमको काम हो, एकाइ समयको कार्य हो है। भनेपछि एले एक दिनमा 14 युनिट काम गर्छ भने बीले एक दिनमा 10 गर्छ, सँगै मिल्यो भने उनीहरूले एक दिनमा कति काम गर्दा रहेछन्, 14 + 10 भनेको 24 युनिट काम गर्दा रहेछन्। अब उनीहरूले एकसाथ कार्य गर्दा सो काम समाप्त गर्न कति दिन लाग्छ, टाइम चाहियो भने वर्कलाई इफिसियन्सीले भाग गर्ने, वर्क त यही 105 हो, यसलाई केले भाग गर्नु पर्यो त, 24 ले भाग गर्नु पर्यो। ल कतिले काट्छ, दुइटैलाई काट्न मिलेसम्म काटिदिनु, 5 1 6 युनिटले जोड्दाखेरि 6 आयो, 4 2 यहाँ पनि 6 आयो, 3 ले काट्छ। यदि डिजिटको जोडफललाई 3 ले भाग लाग्छ भने पुरै सङ्ख्यालाई 3 ले भाग लाग्छ, 3 3 के भयो 9, 3 5 15 35 भयो, 3 8 के भयो 24। अब 8 ले 35 लाई ठ्याक्कै लाग्दैन भाग, 8 4 को के भयो त, 32 भयो, 3 बाँकी 4, 3 का मुनि के भयो त, 8 दिन, तपाईँहरूको सही उत्तर भयो 4 3/8 डेजमा चाहिँ तपाईँहरूको के हुन्छ भन्दा ए र बी सँगै मिल्यो भने यो काम समाप्त हुन्छ भनेर बुझ्नु पर्यो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? अनि ट्रिक्सहरू कस्तो लाग्दैछ भन्नुहोस् त, निशुल्क रूपमा यतिको सेवा पाउनु भएको छ, कतिपय ठाउँमा त पेमेन्ट गरेर पनि तपाईँले यो लेभलका प्रश्नहरू चाहिँ पढ्न पाउनु नै साथीहरू, यो तपाईँहरूले पक्कै पनि अन्यत्र क्लास लिँदा फिल पनि गर्नु भएको होला। तलको सङ्ख्या बराबर नभए पनि के गर्ने, माथिको नम्बरको के गरिदिने, एलसीएम लिने। अल्टिमेट आइक्यू बुक धनगढीमा पाइन्छ कि नै भन्नुभएको छ सुधा विष्टजीले, अवश्य पनि पाइन्छ, मलाई यो पेजमा मेसेज गर्नु, कैलाश ढकाल अल्टिमेट आइक्यूमा मेसेज गर्नु, तपाईँलाई म बुक कहाँ कहाँ पाइन्छ देशभरि लिस्ट पठाइदिन्छु है। ठिक छ, भयो, एक्जाममा किन मिल्दैन मेरो, यहाँ त जस्तो पनि मिलाउन सक्छु भन्नुभएको छ अर्पणजीले। ल तपाईँले के गर्नुभयो भन्दाखेरि, तपाईँले प्र्याक्टिस कम गर्नुभयो, प्र्याक्टिस बढी गर्नु, एक्जाममा त सजिलो क्वेसन आयो भने बिग्रिन्छ, त्यही भएर यहाँ सजिलो मिडियम लेभलको हाई लेभलको सबै खाले प्रश्न गर्नु, ताकि एक्जाममा गाह्रो आए पनि मिलाउन सक्ने कन्फिडेन्स बन्छ र टाइम म्यानेजमेन्ट स्किल पनि सिकिन्छ है। ठिक छ, केही फरक पर्दैन, यहाँनिर 21 का मुनि 3 आउँथ्यो, हेर्नुहोस् त ध्यान दिनुहोस्, यहाँ 21 का मुनि 3 आउँथ्यो भने पनि के गर्नु, 15 र 21 कै एलसीएम लिनु, अनि यहाँ के हुन्थ्यो, 15/2 ले भाग गर्नु भनेको 2/5 15 ले मल्टिप्लाई गर्नुभयो, 21 का मुनि 3 भनेको 3 का मुनि 21 ले, 21 का मुनि 2 3 ले भाग गर्नु भनेको 3 का मुनि 21 ले मल्टिप्लाई गर्दा हुन्थ्यो, केही फरक पर्दैन। डेनोमिनेटरको सङ्ख्या चाहे सेम आओस् चाहे फरक आओस् केही फरक पर्दैन है। क्वेसन बबल छन् भन्नुभएको छ प्रवीण खड्काले, दिपेशजीलाई पनि बवाल लागेको छ ट्रिक, दिपक ताजपुरियाले पनि बवाल भन्नुभएको छ है, 2 क्यान्सिल गर्न, अब यस्तो क्यान्सिल गर्न भन्दा फेरि झुकिन्छ, झुकिन त
नभए के गर्न सक्नुहुन्छ भने यो 15 को 2 गुणा गर्नु, 21 को 2 गुणा गर्नु के सिधै, अनि तपाईँले के त वर्क डन त्यही अनुसार लिएर गर्ने। तर वर्क डबल बनाइएको छ भने लास्टमा के गर्नु, वर्कलाई आधा गरेर गर्नुपर्छ, त्यो गर्दा झन् प्रक्रिया बढी हुन्छ। त्यही भएर मैले त्यसरी नसिकाएको, भने डेनोमिनेटरका नम्बरहरूले एलसिएम गरेर गर्दा पनि हुन्छ। फिजिकल क्लास पनि यतिको पाइँदैन भन्नुभएको छ, फिजिकल क्लास अनलाइन क्लास लिनु अन्यत्र पनि, तर यति डिटेलमा सम्भवतः तपाईँले क्लास पाउनुहुन्न है। 2-4 क्वेसन गरेर टपिकै सिद्धियो, त्यसरी हुँदैन है, त्यसरी हुँदैन। अब लोकसेवाले धेरै हाई लेभलका प्रश्नहरू सोध्न थालिसकेका छन्, नासु खरदार लेभलमा पनि है। त्यो भएको कारणले गर्दा राम्रो गर्न चाहनुहुन्छ यदि जुनसुकै एक्जाम पनि भने, हरेक लेभलका क्वेसन बुझेर चाहिँ के गर्नुहोस्, अभ्यास गर्नुहोस्। ल नेक्स्ट मात्र हेर्नुहोस् त। ल अब यो बिहान चाहिँ टाइप मिस्टेक भएको रहेछ, यहाँ जी जी थियो है, मैले करेक्सन गरिदिएको छु है, करेक्सन गरिदिएको छु यसलाई। हेर्नुहोस् तपाईँको केडिआरबी, हेर्नुहोस् त केडिआरबीको सम्बन्ध केसँग भन्दाखेरि पिडब्ल्युआइवाईसँग, त्यसै गरी युएनजिसीको, हेर्नुहोस् त युएनजिसीको सम्बन्ध केसँग एफएमटिएक्ससँग भए जस्तै। अब यस्तै सम्बन्ध भएको विकल्प कुन हो भनेको छ। ल तपाईँहरूले हेर्नुहोस् त, तपाईँहरूले के त भन्दा ओपोजिट लेटरको ट्रिक, मैले ओपोजिट लेटर याद गर्ने ट्रिक सिकाएको छ कि छैन, युट्युबमा छ है, मेरो युट्युबमा छ है, मेरो युट्युबमा छ, कैलाश ढकाल नामक युट्युब च्यानलमा जानु होला। ओपोजिट लेटरहरू, हरेक लेटरको ओपोजिट लेटर कसरी कन्ट गर्ने ट्रिक मैले सिकाएको छु, हेर्ने बित्तिकै थाहा पाउनु पर्यो है, हेर्ने बित्तिकै थाहा पाउनु पर्यो ओपोजिट लेटर हो भनेर। जस्तो खड्ग प्रसाद डोर विन्डो राजा इन्द्र भागेन्द्र यादव के हो ओपोजिट लेटर, अनफियर फियर नुन मर्निङ गगन थापा क्युट छोरी के हो, हरेक लेटरलाई त्यसको ओपोजिट लेटरले के गरेको छ, रिप्लेस गरेको छ। त्यस पनि हेर्नुहोस् त डोर विन्डो हाई स्कुल इम्प्टी भ्याकेन्ट्स लाइट्स अफ, ल एमै के मिल्यो त, हेर्नुहोस् त हरेक लेटरलाई त्यसको ओपोजिट लेटरले रिप्लेस गरेको छ भनेर मिल्यो। त्यही भएर सही उत्तर अरू चेक गर्नै पर्यो। बिमा फेयर अनफेयर थापा गगन जिरा आलु हुनुपर्ने यो मिलेन, थापा गगन नुन मर्निङ डोरको विन्डो हुनुपर्ने आर आयो मिलेन, भ्याकेन्ट इम्प्टी क्विन हेर्नुहोस् त तपाईँको क्विन जङ्गल आउनुपर्ने पी आयो यो पनि मिलेन है। ल ओपोजिट लेटर कन्ठ गरेर राख्नुहोस् है, बिहान त दिमाग खराब गरिदियो नि भन्नुभएको छ, अब ओपोजिट लेटर कन्ठ गर्नु है, ओपोजिट लेटर कन्ठ गर्नु, त्यसका लागि मेरो युट्युब च्यानलमा जानु। यो ककलले सब्सक्राइब गर्नु भएको छ मेरो च्यानल भन्नुहोस् त, यो कैलाश ढकाल नामक युट्युब च्यानल सब्सक्राइब नगरेको साथीहरूले गरिहाल्नुहोस् है। यसमा टपिक वाइज पनि आइक्यूको थुप्रै कन्टेन्ट मैले राखिदिएको छु, त्यस गरी तपाईँको हरेक फिडब्याक भिडियोहरू यहाँ हुने बित्तिकै भोलिपल्ट युट्युबमा आउँछ, योभन्दा अगाडिको सबै फिडब्याक भिडियोहरू पनि हेर्नुहोस् है, योभन्दा पछाडि आउने फिडब्याक भिडियोहरू पनि यही युट्युबमा उपलब्ध हुनेछ, हेर्नुहोला है। ठिक छ, यो भयो है, ल ठिक छ साथीहरू, यो मिल्यो। ल अब अर्को प्रश्न, यदि विक्रय मूल्यको 5% र क्रय मूल्यको 6% बराबर छ, हेर्नुहोस् त विक्रय मूल्यको 5% र क्रय मूल्यको 6% बराबर छ, तथा विक्रय मूल्यको 8% र क्रय मूल्यको 9% को योगफल 93 हो भने वस्तुको क्रय मूल्य कति हो भनेर यसले भन्दैछ है। ल बिहान जी जी टाइप मिस्टेक भएको थियो है, टाइप मिस्टेक भएको थियो, मैले अहिले करेक्सन गरिदिएको छु है। ल विक्रय मूल्य भनेको एसपी, एसपीको 5% केसँग बराबर छ सिपीको 6% इक्वेल हो, पर्सेन्ट पर्सेन्ट काटिन्छ, त्यही भएर मैले यो लेखेँ त लेखिन्, मान्छे यता आएर हेर्नुहोस् त, अथवा यहाँ एसपी इन्टु 5 बराबर सिपी इन्टु छ, यसलाई अहिले यत्तिकै लेख्नुहोस् त। अब हामीलाई के गर्नु छ, लास्टमा त सिपी निकाल्नु छ है, सिपी निकाल्नु छ, मान्छे एसपीलाई के गरिदिँदा हुन्छ सिपीमा कन्भर्ट गरिदिँदा हुन्छ। अब हेर्नुहोस् त यसले के भन्दैछ, विक्रय मूल्य एसपीको 8% भनेको एसपी इन्टु 8 का मुनि 100 प्लस क्रय मूल्यको 9% भनेको सिपी इन्टु 9 का मुनि 100, यो जोड्दा यो योगफल कति आउँछ, 93 आउँछ भनेर भन्दैछ। सिपी चाहियो भने एसपीलाई सिपीमा कन्भर्ट गर्नु, यहाँबाट एसपी भनेको तपाईँले के लेख्न सक्नुहुन्छ, 6/5 अफ के त सिपी भनेर लेख्न सक्नुहुन्छ, मान्छे एसपीको ठाउँमा के लेख्नु, 6/5 अफ के त सिपी लेख्नु, अथवा सिपी इन्टु 6 का मुनि 5 लेख्नु, यहाँ कति आयो तपाईँको 8 का मुनि 100 आयो, प्लस अब यहाँ सिपी इन्टु के भयो त 9 का मुनि 100, यति गर्दा तपाईँको के आयो, 93 आयो। सिपी साझा लिनु है, यहाँ पनि सिपी छ, सिपी साझा लिनु, 5 × 100 500 र 100 को एलसिएम कति भयो, 500, 500 लाई 500 ले एकपटक 6 × 8 = 48 भयो, प्लस अब यहाँ 500 लाई 100 ले 5 पटक 9 पञ्चे कति भयो त भन्दाखेरि भन्नुहोस् है,
नौ पञ्चे कति भयो 45 भयो। यति गर्दा तपाईँको के आयो 93 आयो। अब हेर्नु सिपी इन्टु 48 प्लस 45 भनेको 5 8 13 को 3 क्यारी 1 4 4 8 1 9 93 का मुनि 500 बराबर क्या आयो 93 नै आयो। आहा कति मजा है 93 93 त च्वाट च्वाट काटियो। भनेपछि सिपीको भ्यालु 1 × 500 भनेको के आयो त 500 आयो। त्यसले तपाईँहरूको सही उत्तर भनेको के हुन्छ भन्दाखेरि साथीहरू 500 हुन्छ। करेक्ट आन्सर के भयो भन्दाखेरि अप्सन के रहेछ डी चाहिँ यसको सही उत्तर रहेछ है। अप्सन डी यसको करेक्ट आन्सर भयो। ठिक छ बुझ्नुभयो साथीहरू भन्नुहोस् बुझ्नुभयो। ठिक छ त कसले कति सेयर गर्दै हुनुहुन्छ भन्नुहोस् त। फर्स्ट पेपरमा नाम निकाल्न चाहिँ पढाइ सेवा नै बेस्ट छ है भन्नुभएको छ। ल रुजा अधिकारीजी बल्ल आइपुग्नु भएको छ ल तपाईँको प्रश्न मैले समाधान गरिदिइसकेँ है रुजाजी हेर्नु होला है। दोस्रो लाइन बुझ्नु भएन यहाँ हेर्नुहोस् त एसपी भनेको के त यता छलाई उता गएर 5 ले भाग गर्यो भने 6/5 × सिपी हुन्छ एसपीको भ्यालु। अब यहाँ हेर्नुहोस् त एसपीको 8% भनेको एसपी इन्टु 8 का मुनि 100 प्लस सिपीको 9% भनेको सिपी इन्टु 9 का मुनि 100 गर्दा तपाईँको के हुन्छ हेर्नुहोस् त एसपीको 8% र सिपीको 9% को योगफल 93 भनेर भनिरहेको छ है। ल यसरी चाहिँ तपाईँहरूले ल म छु अघिदेखि भन्नुभएको छ ल तपाईँले पठाउनु भएको प्रश्नको समाधान हेर्नुभयो त रुजाजीले ल तपाईँले पठाउनु भएको प्रश्नको पनि समाधान मैले गरिदिइसकेको छु है। ल अब जसले अझै बुझ्नु भएको छैन कैलाश ढकाल नामक युट्युब च्यानलमा गएर हेर्नु है। पछि त्यहाँ रिपिट गरी गरी हेर्न पाइयो पज गर्न पाइयो फरवर्ड गर्न पाइयो है। त्यही भएर कैलाश ढकाल नामक युट्युब च्यानल सब्सक्राइब गरेको छैन भने गरिहाल्नु। ल अर्को प्रश्नमा जाउँ। दिएको मेट्रिक्स चित्र पुरा गर्न प्रश्नवाचक चिन्हको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ भनेको छ। ल यसका लागि त तपाईँहरूलाई सायद मैले केही पनि भन्नु नपर्ला। यो त एकदम सजिलो प्रश्न थियो हेर्नुहोस् त। अब यो पिन हेर्नुहोस् त नर्थबाट नर्थ इस्टमा गयो 45 डिग्री फेरि 45 डिग्री क्लकवाइज रोटेट भयो यहाँ। अब नर्थ वेस्टबाट नर्थमा गयो 45 डिग्री क्लकवाइज फेरि 45 डिग्री क्लकवाइज रोटेट भएर नर्थ इस्टमा आयो। भनेपछि यहाँबाट 45 डिग्री क्लकवाइज रोटेट भएर नर्थ वेस्टमा अब यहाँबाट 45 डिग्री क्लकवाइज रोटेट हुँदा कतातिर पुग्नु पर्यो नर्थको डिरेक्सनमा हुनु पर्यो। नर्थको डिरेक्सनमा यो पिन भनेको त विकल्प बीमा मात्रै छ। त्यही भएर तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि साथीहरू विकल्प बी भयो। बी चाहिँ यसको करेक्ट आन्सर भयो। ठिक छ भयो बुझियो या बुझिएन ल च्याटमा भन्नु मलाई फटाफट। बुझ्नुभयो सबैले भन्नु बुझ्नु भएको छ सर। तपाईँले आइक्यू फिडब्याक क्वेसन पोस्ट गर्ने बित्तिकै मैले 9 को सल्युसन गरेँ अनि मिल्यो एन्सर भन्नुभएको छ। भेरी गुड युक्रेन कुमारजी धेरै राम्रो है। अब के साँच्चीकै आइक्यू लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ तपाईँहरू? यदि चाहनुहुन्छ भने है बिहान तपाईँहरूलाई कैलाश ढकाल अल्टिमेट आइक्यू यो फेसबुक पेजमा तपाईँलाई प्रश्न आउँदै गर्दा है बिहान करिब करिब 9 बजेदेखि 10 बजेसम्म यो पेजमा प्रश्न आउँदै गर्दा तपाईँहरूले के गर्नु जुन पोस्टमा क्वेसन पोस्ट हुन्छ नि हो समाधान गरेर त्यही पोस्टको के गर्नुहोस् त त्यही पोस्टको कमेन्ट बक्समा गएर तपाईँले निकालेका एन्सरहरू चाहिँ के गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् है। त्यति गर्नुभयो भने तपाईँहरूलाई प्रथम पत्रको लागि पढाइ सेवा नै उपयुक्त छ है भन्नुभएको छ शेखर अधिकारीजीले। ल हामी सक्दो बेस्ट गरिरहेछौँ रिटर्नका लागि पनि तपाईँहरूका लागि बेस्ट टिम हाम्रो बन्दैछ है। अब आइक्यू घोकेर हुने कुरा होइन बुझेर पढ्नुपर्छ है र त्यसका लागि निरन्तर रूपमा तपाईँहरू जोडिनु होला निशुल्क क्लासमा जोडिनु होला। कोहीलाई इच्छा छ भने न्यूनतम शुल्कमा क्लास पनि हुन्छ हाम्रो त्यो क्लासको बारेमा पनि म बताउँछु। ल ककसका कति मिले च्याटमा भन्दै जानुहोस् है ककसका कति मिलेका छन् च्याटमा भन्दै जानुहोस्। अनि आइक्यूको एउटा राम्रो किताबको खोजीमा हुनुहुन्छ भने साथीहरू तपाईँहरूले एकचोटि यो अल्टिमेट आइक्यू बजारमा आइसकेको छ यसलाई बजारमा उपलब्ध अरू सबै किताबसँग कम्पेयर गरेर हेर्नु होला। किताबको क्वालिटी भनेको यसलाई कम्पेयर गरेर हरेक किताबको कन्टेन्टलाई एकअर्कासँग कम्पेयर गरेर नहेरिकन थाहा हुन्न है। सोसियल मिडियामा देख्न धेरै कुरा देखिन्छ है तर सोसियल मिडियामा गाता देखेकै भरमा कहिले पनि किताब किन्नु हुँदैन। जहिले पनि बुक लिँदै गर्दा कुनै पनि जस्तो मानव आइक्यू किन्दै हुनुहुन्छ सबैभन्दा गाह्रो तपाईँलाई कुन टपिक लाग्छ बजारमा उपलब्ध सबै आइक्यूका किताबहरूमा त्यो टपिक हेर्नुहोस्। हरेक किताबले कसरी बुझायो त त्यो कुरा भन्ने कुरा तपाईँले एकछिन हेरेर पनि के त तपाईँले के गर्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ है। अनि तपाईँहरू आइक्यू राम्रो गर्न चाहनुहुन्छ भने हेर्नुहोस् अब अहिले लोक सेवाले नासु खरदार लेभलमा पनि सजिला प्रश्न सोद्धैन
हरेक लेभलका क्वेसन चाहिँ प्र्याक्टिस गर्नु पर्यो। भ्याकेन्सी खुलेपछि मात्रै तयारी गर्न थाल्छु भन्दा पनि नाम निकाल्न गाह्रो छ। त्यही भएर त्यो सबै प्रब्लमहरू चाहिँ अब यो किताबमा तपाईँले समाधानको रूपमा पाउनुहुन्छ। ए हरेक भेराइटीका क्वेसन छन्। यो किताबको विशेषता के म बताउँछु, ध्यान दिएर सुन्नु होला। यसलाई टप टु बटम आइक्यूको लागि पढ्नु, अरू कुनै म्याटर खोज्नु पर्दैन आइक्यूमा। है यति डिटेलमा कन्टेन्ट राखिएको छ। यो किताबको विशेषता तपाईँहरूलाई म बताउँछु। यो किताबको विशेषता के छ भन्ने कुरा तपाईँहरूलाई म बताउँछु। हेर्नुहोस्, अब सिधै क्वेसन सुरु गरेको छैन, पहिला हरेक टपिकमा तपाईँहरूलाई बेसिक थ्योरी लेखिदिएको छ। ए बेसिक थ्योरी तपाईँले पाउनुहुन्छ। यो थ्योरीलाई विथ एक्जाम्पल्स, है हरेक टपिकमा प्रब्लम सल्भ गर्न के थ्योरी चाहिन्छ त्यो थ्योरीलाई विथ एक्जाम्पल्स थ्योरीकै मुनि एक्सप्लेन गरिदिएको छ। त्यसपछि हरेक टपिकमा के क्वेसनका प्रकारहरू हुन सक्छन् त्यो टाइप अफ क्वेसन पनि के गरेको छ त छुट्याएर तपाईँहरूलाई लेखिदिएको छ। त्यसपछि तपाईँलाई सर्टकट मेथड भन्ने सेक्सन पाउनुहुन्छ। है यो सर्टकट मेथड भन्ने सेक्सनमा हरेक टपिकमा कस्ता कस्ता प्रश्नहरू सर्टकट मेथडबाट समाधान गर्न सकिन्छ त्यो पनि के त भन्दा विथ एक्जाम्पल्स नै। सर्टकट मेथड मात्रै लेखेको छैन, त्यो सर्टकट प्रयोग गरेर प्रब्लमहरू समाधान गर्न पनि तपाईँहरूलाई सिकाएको छ। है त्यसो भने अब बल्ल एक्सर्साइज सुरु हुन्छ है साथीहरू। यो किताब भनेको टप टु बटम पढ्नुभयो भने आइक्यूको कुनै किताब हेर्नै पर्दैन, त्यति म्याटर यसमा राखिदिएको छ। त्यसपछि बल्ल एक्सर्साइज सुरु हुन्छ। एक्सर्साइजलाई मैले तिन तहमा बाँडिदिएको छु हरेक टपिकमा, एउटा इजी लेभल भनेर, त्यस गरी अर्को मोडरेट लेभल भनेर, र अर्को तपाईँहरूको च्यालेन्जिङ लेभल भनेर साथीहरू प्रश्नहरूलाई तिन तहमा बाँडिदिएको छु। र नेपाली राइटरको एउटा मात्र किताब सिर्फ यो अल्टिमेट आइक्यू मात्रै हो जहाँ तपाईँले क्वेसनहरूलाई यसरी हरेक तहमा वर्गीकरण गरेर इजी लेभल, मोडरेट लेभल, च्यालेन्जिङ लेभलमा वर्गीकरण गरेर हरेक लेभलका प्रश्नको समाधान पनि भएको एउटै मात्र नेपाली राइटरको किताब सिर्फ अल्टिमेट आइक्यू मात्रै हो। त्यही भएर यसलाई हेर्नुहोस्, बजारमा उपलब्ध सबै किताबसँग कम्पेयर गरेर हेर्नुहोस्। यसको किताबको क्वालिटी तपाईँलाई थाहा हुन्छ। यो किताबको मूल्य 1795 रहेको छ र यो देशभरिका प्रमुख स्टेसनरीहरू सबैमा पाइन्छ। यो किताब कहाँ कहाँ पाइन्छ त लिस्ट चाहियो भने तपाईँहरूले मलाई वाट्सएप गर्नुहोस्। 9867809369 यो नम्बरमा चाहिँ तपाईँहरूले मलाई वाट्सएप गर्नु। देशभरि यो किताब कहाँ कहाँ उपलब्ध छ त्यो लिस्टमा पठाइदिन्छु। है यो किताबलाई टप टु बटम पढेर हेर्नुहोस्, बजारमा उपलब्ध अरू सबै किताबसँग कम्पेयर गरेर हेर्नुहोस्। यसको किताबको क्वालिटी तपाईँले थाहा पाइहाल्नुहुन्छ। यदि नासु खरदार लेभलसम्म पढ्ने हो भने तपाईँले यो माथिदेखि सुरु गरेर मोडरेट लेभलसम्म पढ्दा पुग्छ भने, यदि अफिसर लेभलको पनि तयारी हो भने च्यालेन्जिङ लेभलसम्मै तपाईँहरूले तयारी गर्नुहोस्। है यो किताब एकचोटि यदि लोकसेवा दिने हो भने जरुर यसलाई एकचोटि हेर्नुहोला, बजारमा उपलब्ध किताबसँग कम्पेयर गर्नुहोस्। है तपाईँलाई यो किताबको क्वालिटी के छ भन्ने कुरा चाहिँ अरूसँग